युट्युबमा छ त सर। यसले युट्युबमा कन्भर्सन गरेर पुरा ग्रुपमा हालेको हालै छ अहिले। तिम्रो धेरै दिनको छुट्या छ। म पनि थोरै कन्फ्युजनमा किन छु भनेपछि फाइनान्सको मात्र लगभग 3-4 वटा क्लास छ। कहाँ पुग्यो के छ भन्ने नै हेर्नुपर्ने छ क्या। सबै युट्युबमा छ क्या। मेरो युट्युबमा गएर हेर्नु त, मैले जस्तो च्याप्टरको नाम अनुसार पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर सबै हाल्दैछु। ल कहाँसम्म गरेका रहेछौँ भनेपछि प्रब्लम नम्बर 5 गरेका रहेछौँ ल है। पक्कै यो प्रब्लम 5 गर्छ पक्कै कक्षामा त गर्न भने होला मैले स्योर हैन। कहाँसम्म गर्यो त्यसो भए लगाउन त कहाँसम्म गर्यो लगाउन। आज कति नम्बर हो? 6 को पढेकै हो। सर 3.4 को बी को भन्दिनु न। कतिको 4 को बी? हजुर। क्याल्कुलेसन गर्छ, डिसिजनमा आएर सोध्छ ठ्याक्कै के भन्ने। ल है 3.4 को 4 को हेर्छौ भने त्यहाँ दुईवटा तिमीलाई के प्रोभाइड गरेको छ, बोन दिएको छ। एउटा बोन चाहिँ 15 इयर्स म्याचुरिटी पिरियडको छ भने एउटा बोन चाहिँ 1 इयर म्याचुरिटी पिरियडको छ है। अनि त्यसमा तिमीलाई के गर्न भनेको छ, तिनीहरूको चाहिँ भ्यालु अफ द बोन चाहिँ क्याल्कुलेट गर्न भनेको छ 4% मा 8% र 12% मा। अब 8% मा चाहिँ दुईटैको के आउँछ, 1000 आउँछ यदि गरेको छौ भने। आउँछ कि आउन ल भन है। 8% मा यदि तिमीले गरेका छौ भने दुईटैको भ्यालु अफ द बोन कति आउँछ, 1000 आउँछ। किन 1000 आउँछ त डिफाइन गर्ने हो भने राम्रोसँग हेर, कुपन इन्ट्रेस्ट कति छ, 80 रुपियाँ छ। कुपन इन्ट्रेस्ट 80 रुपियाँ भनेको 8% के भयो, कुपन इन्ट्रेस्ट भयो। र मैले अघिल्लो क्लासमा के भनेको थिएँ, इफ कुपन इन्ट्रेस्ट र मार्केट इन्ट्रेस्ट रेट इक्वल छ भने हो, इफ कुपन इन्ट्रेस्ट र तिमीलाई दिएको गोइङ रेट अफ इन्ट्रेस्ट मार्केट इन्ट्रेस्ट जेसुकै भन है, त्यो इक्वल छ भने त्यसको क्याल्कुलेसन गर्नै पर्दैन, सिधै V0 के हुन्छ, फेस भ्यालुसँग बराबर हुन्छ। त्यो चाहिँ 1000 आयो होला। अनि 4% मा गर्दाखेरि पक्कै के आयो, 1000 भन्दा धेरै आयो होला। 12% मा गर्दा पक्कै के आयो, 1000 भन्दा कम आयो होला। किनकि यो पनि के भनेको थियो रिलेसनसिपको केसमा, इन्ट्रेस्ट रेटको रिलेसनसिप र भ्यालु अफ बोनको रिलेसनसिप के हुन्छ, अपोजिट हुन्छ। जस्तो इन्ट्रेस्ट रेट बढ्दै गयो भने भ्यालु अफ बोन के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ भनेर डिस्कस गरेको थियौँ। अब यसले के सोध्छ भन्दाखेरि चाहिँ फ्लक्चुएसन सोध्ने काम चाहिँ गरे हो क्या। तिमीहरूलाई केही पनि सोधे होइन, सोधेको केही पनि होइन, फ्लक्चुएसन हो। फ्लक्चुएसनको केसमा डिफाइन गर्छौँ भने 1 इयरको भन्दा आन्सर चेक गर, 15 इयरको बोनको प्राइस बढी फ्लक्चुएट भएको छ। सक्छन् लगाउन त आन्सर हेर, ए को ए छ कि छैन कौशिला? हजुर सर 1444। 1444 कुन 15 इयरको? हजुर। 1 इयरको? 1 इयरको 1000 हो। 1000 कहाँ 1000 4% मा? 4% मा 1038। 1038 ल 1048। अब 12% मा 1444 को स्वाट घटेर तल कति आएको छ? 12% मा 727। तर अर्को हेर त चाहिँ 1 इयर पछि धेरै घट्या छैन होला, 1044 बाट 964। This shows the price of the 15 year bond के छ, म्याक्सिमम के भएको छ, फ्लक्चुएसन भएको छ। रिमेम्बर 4% मा ट्राई गर्दा 14 समथिङ छ, 8% मा ट्राई गर्दा 1000 छ, 12% मा ट्राई गर्दा 700 समथिङ छ। याद राख है। तर 1 इयर बोनको केसमा ट्राई गर्छौ भने 4% मा 1048 कति भन्यो, त्यस पछाडि कति छ त 1000 छ, त्यसपछि कति 900 समथिङ छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ 15 इयरको बोन्ड चाहिँ के छ, म्याक्सिमम फ्लक्चुएट भएको छ भने 1 इयरको बोन्ड चाहिँ के भएको छ,
कम फ्लक्चुएट भएको छ। अब यो धेरै किन फ्लक्चुएट भयो, कम किन फ्लक्चुएट भयो भनेर सोध्ने काम चाहिँ केमा गरेको छ, बीमा गरेको। Why does the longer term 15-year bond fluctuate more when interest rate changes than does the shorter term bond in 1 year भनेर भने हो कि किन होला ल भन, एउटै मात्र रिजन हुन्छ, अरु केही पनि हुन्न। The longer term bond price changes more compare with because the coupon interest amount received in each year, because the coupon interest amount, number of coupon interest. Because the number of coupon interest amount received in each year changes the price of bond more. अझ थप्ने भए in 15-year bond we receives a an interest but in receive इन्ट्रेस्ट। ल एक वर्ष मात्र कुपन इन्ट्रेस्ट पाउँछौँ, अर्कोमा कतिचोटि पाउँछौँ, 15 पटक चाहिँ पाउँछौँ। त्यो 15 पटक पाउने कुपन इन्ट्रेस्टले के गर्छ, प्राइसलाई बढी के गर्छ, फ्लक्चुएसन गरिदिन्छ भन्ने है। ओके ल नेक्स्ट, अब अलि जम्प हानेर 6 को पढेकै हो। 6 को मैले 7 को बी को आन्सर चाहिँ मिलेको मेरो। 7B कल रहेछ ल, कल गर्छु ल। ल 7 को फुल गर्छु है, कलेबल बोन रहेछ। कसले गरेको छौ? एनीवन? 7 को बी रे सर। 7 नै के कसले गरेको छौ भनेको नि। 7 को कहाँ बी छ र सर? किन छैन र? चेन्ज गर्यो क्या, मेरो किताबमा छ त 7 को बी त। छ सर 7 को बी। 3.7 यति ट्रेकिङ कम्पनी। के ट्रेकिङ रे सर? यति ट्रेकिङ कम्पनी। कहाँको क्वेसन हेरेको त मैले छैन मेरो। टाइम मेलो पनिको क्वेसन हेरे जस्तो छ। उहाँले अर्को हेर्नु भएछ क्या? पछाडि धेरै पछाडिको मान्छे कि सर म। फर्किँदै छु सर म। टाइम मेलो पनिको हेरेको हेरे बक्कै पनि। ल है, यति ट्रेकिङ कंपनी has outstanding rupees 10 million par value bond that pays annual coupon interest rate of 14%. Par value of each bond is rupees 1000. The bond are scheduled to mature in 15 years. ल अब दिएको लेख्दै जाउँ सी। par value rupees 1000, अर्को कुपन
interest equals to कति percent? 14% of par value. That means 14% of 1000. That means rupees 140. Hey, the bond are scheduled to mature in the 15 years. Maturity period N कति? 15 years. Because of यति increased risks, यतिको increased risk को कारणले गर्दा investor now require a 12% rate of return on the bond of the similar quality भनेको छ. Required rate of return. Required rate of return is denoted by K. कति दियो? 12%. अभी this पछाडि 15 years सम्म the bond are callable at 110% of par value at the end of the 8 years. Callable bond भन्दा चाहिँ call price देख लै. Call price लाई के भन्नु गर्यो हामीले CP. कति भनेको छ भन्न? कतिमा callable गर्छ भन्छ? 110% of हजुर यही निकाल दियो लै. 110% of par value कति हो? 1000. भनेपछि कति आउँछ? 1100 है. कति वर्षपछि? एट द एन्ड अफ द 8 years. ल कल पिरियड. कल पिरियडलाई कहिले डिनोट गर्छौं? एनसी ले. कति वर्षमा फिर्ता गर्ने भनेको छ? 8 years मा. ल हेरे क्वेशन याद राख. एउटा बोन्ड चाहिँ इस्यु गरेको छ जसको चाहिँ 15 वर्ष के छ? म्याच्युरिटी पिरियड छ. जसको चाहिँ कुपन इन्ट्रेस्ट कति छ त डिफाइन गर्ने भए 14% छ. पार भ्यालु कति? 1000 र यसको म्याच्युरिटी पिरियड कति हो? 15 वर्ष. रिक्वायर्ड रेट अफ रिटर्न कति दिएको छ? 12%. तर यसलाई बिचमा पनि के गर्न सकिन्छ? कल गर्न सकिन्छ भनेर भनेको छ. एन्ड रिमेम्बर बिचमा कल गर्दाखेरि जहिले पनि के गर्छ? पेनल्टी तिर्नुपर्ने कन्डिसन चाहिँ आउँछ. तर यसो विचार गर्दा कल प्राइस म्याक्सिमम जहिले पनि के हुन्छ? 1000 भन्दा बढी हुन्छ. यसो विचार गरे जुनसुकै प्रब्लम आयो भने कल प्राइस जहिले पनि के हुन्छ? 1000 भन्दा बढी हुन्छ. त्यो बढी तिरेको भनेको के हो? पेनल्टी तिर्यो. यहाँ पनि 1000 लाई कति तिरेछ? 1100 तिरेको छ भने चाहिँ दैट 100 इज यो के हो त डिफाइन गर्ने भए चाहिँ पेनल्टी हो. कति वर्षमा कल गर्न मिल्छ भनेको छ? 8 years मा. अब ए मा जाऊ सि. व्हाट प्राइस वुड द बोन्ड सेल फर एज्युमिङ इन्भेस्टर डु नट एक्सपेक्ट देम टु बी कल. यदि कल हुन्न भने अब यसको प्राइस चाहिँ कति हो भनेर सोध्ने काम चाहिँ गराएको छ. त्यो भनेको भ्यालु अफ बोन्ड निकाले है. यदि कल हुन्न भने भनेको छ यसरी फर्मुला लेख्नै अल्छिलाउँछ. यो असल अन्डरस्कोर के गर्दाखेरि कपी गरेर ल्याउँछ सबभन्दा सजिलो. राख्दै गर मलाई वेट गर्नु पर्दैन छैन. नो प्रब्लम. ए पीवीआईएफ ल भ्यालु पुट गरौँ सि. आई कति? 140 हैन र? 140 पीवीआईएफए के कति? 12% कमा एन कति? यदि कल हुन्न भने 15 years प्लस 1000 पीवीआईएफ 12% कमा 15. अब न 140 into कति? 6.8109 plus m 1000 into कति? 0.1827. How much? 953.53. 953 plus 182.70. अगाडिको मात्र यो. हजुर सर. plus 182.70. Total answer 1136.23.
23. है यसमा केही प्रब्लमै भएन। अब हामी के गर्छौं त डिफाइन गर्ने भए अर्को कलेबल बोनको माग्यो होला है। भ्यालु अफ द कलेबल बोन ल त्यही होला है। What price would the bond sell for assuming investor expect them to call at the end of the 8 years? वही होला। एउटा कल गर्दैन भने कतिमा बिक्री हुन्छ भनेर सोधेको छ, एउटा कल गर्छ भने कतिमा बिक्री हुन्छ भनेर सोध्ने काम चाहिँ गरेको छ। हुन्छ अब कलेबल बोनको फर्मुला लेख्या छ नि क्या लौदा लेख्या रहन्छ। आखिर सेम हो, त्यसलाई कपी पेस्ट गरेर गरौँ ल, नो प्रब्लम है। ल के हुन्छ ल भन, आई पीबी आईएफए केडी एन को ठाउँमा के हुन्छ, कल पिरियड एनसी एम को ठाउँमा के हुन्छ, सीपी एन को ठाउँमा के हुन्छ, एनसी। ल यही हैन। अब हेर्नु राखौँ, आई कति 140 ब्रैकेट PVIFA KD how much 12%, NC कति 8 years ब्रैकेट क्लोज प्लस CP कति 1100 ब्रैकेट PVIF 12% कमा NC कति त डिफाइन गर्ने भए 8 years ल। Now 140 into how much, %12 8 years. कति 12% 8 years 12.299 2997 12.97 plus 1100 into how much 0.4039 ओके कति अगाडिको यत्रो धेरै आउँछ। 1721 point तर 1721.958 लाई 96 लेख्दिन ल प्लस 444.29 ओहो तिमीले कुन हेर्यौ र जस्तो लाग्यो मलाई त, त्यही भएर मलाई शंका लाएर मैले चेक गरेको। सर यो 12% एटर PVIF मिल्दैन जस्तो लाग्यो। 1700 आएको थियो मलाई डर लाग्यो, कहाँ हेर्यो यिनीहरुले? 12% एटर मा मिस्टेक भयो जस्तो लाग्यो। 9676 छ त। ओहो यिनीहरुले के हेर्छ? हो सर हो। मलाई नि किन यत्रो आयो भनेर 4.9676 यत्रो धेरै त नआउनु पर्ने भनेर म चेक गरे ल। 4039 पछिको ठिक छ बरु ल। कोले 12 पनि भन्ने भगवान डरै लाउने यत्रो 1700 कहाँ आउँछ भाइ, टोटल गरेर त आउन 1700 भन्छ नि। जम्मा 8 वटा के हो 140 हो, 8 वटा 140 को प्रेजेन्ट भ्यालु त्यत्रो धेरै कम हुनु पर्यो कि प्रेजेन्ट भ्यालु त 14 त्यो भन्दा त लगभग कति आउँछ 695.46 695.46 444.29 now answer 1139.57 9.57 ल।
त्यति गाह्रो भयो नि यो मैले तिमीलाई मात्र किन गराएको त डिफाइन गर्ने भएपछि यो कलेबल बोन भएर चाहिँ गराएको कलेबल बोन भयो कलेबल बोनमा के कुराहरू चेन्जेस आउँछ भनेर चाहिँ गराएको अरू केही चेन्ज आउँदैन एन इयरको ठाउँमा एनसी इयर्स आउँछ अर्को एम म्याच्युरिटी भ्यालुको ठाउँमा के आउँछ सिपी कल प्राइस आउने काम चाहिँ गर्छ है योभन्दा अरू कुनै चेन्जेस आउने काम चाहिँ गर्दैन ओके ल अब भन त थोरै जम्प हान्न कुन गर्न सकिन्छ सबै एउटा एउटा गरेर भएन अब थोरै जम्प हानु 9 नम्बरको सीको हल्का बताइदिनु त्यो फेरि डिसिजनै हो एउटा वाइट जम्प हानौँ भनेको 8 बाटै फरक रहेछ फेरि 8 बाटै यिनीहरूको के रहेछ रेट अफ रिटर्न रहेछ फेरि त्यही 8 को गरेछ सबैले गरे ह सर त्यसले 9 को ठिक छ ल एउटा वाइटिएम चाहिँ गर्न मन लागेको हो वाइटिएम चाहिँ 9 मै रहेछ है एउटा 9 को एउटा इल टु म्याच्युरिटीको पुरै गरौँ है करेन्ट इल छ वाइटिएम छ त्यसरी गरेर जाउँ ल मेरो 8 को आन्सर मिले हैन सर कुनको 8 को एबीसी 8 को त एउटै छ हैन र हैन के गर्छ सर 8 को त एबीसी छ मेरोमा सेमी एनुअल वाला ए को होला मार्केट प्राइस इज ₹850 फर 10 years 1000 per value paid 12% इन्ट्रेस्ट रेट अफ रिटर्न निकाल्न भनेको छ कुपन इन्ट्रेस्ट दियो मार्केट प्राइस दियो 1000 भयो पार भ्यालु दियो सेमी एनुअली 6% 12 त्यो भयो किन मिलेन त नि यो नमिल्नु पर्ने त होइन किन मिलेन ल ठिक छ ल 8 को ल आखिर 9 को गरे पनि वाइटिएम रहेछ 8 को गरे पनि वाइटिएमै रहेछ आखिरमा जम्प हानौँला भनेको जम्प हान्न पाइएन थोरै जम्प हानौँला भनेको पाइएन के गर्नु है अरे 7 सम्म एउटा टाइपको प्रब्लम छ याद राख 7 सम्म बोन भ्यालुएसनको हिसाबहरू छ 8 बाट के आयो त डिफाइन गर्ने भए वाइटिएम को हिसाब चाहिँ आयो अब यो वाइटिएम को हिसाब कहाँसम्म छ त 5 को सी कोले सोध्नु भएको थियो नि 5 को सी केसर केरो केही छैन त कोले सोध्दै थियो अघि बी सोधेको को बी यिनीहरू सब यसो विचार गरेको छ सबैले डिसिजन सोध्नेको भएको छ क्या आखिरमा हिसाब चाहिँ फर्मुला छ सबै छ याद गरेको छ त्यो खुइखुइ गरेको छ मिलेको छ कहाँ गएर रोक्या भन्दा डिसिजनमा ल ठिक छ ल 8 को हेरौँ है 8 को ए गिभनमा चेक गर्दै जाउँछ है कम्प्युट द रेट अफ रिटर्न अन द फलोइङ बोन भन्छ रेट अफ रिटर्न भन्ना साथ इल निकाल्ने हो अब वाइटिएम होला के होला है धेरै चाहिँ यसको के हुन्छ इल टु म्याच्युरिटी नै हुन्छ है अब 8 मा एउटा के ठिक छ भनेपछि ए चाहिँ के भयो तिमीहरूको सेमी एनुअल वालाको वाइटिएम निकाल भनेको हो बी चाहिँ के हो त जिरो कुपन वालाको निकाल भनेको हो सी के हो त डिफाइन गर्ने भए पर्पेचुअल वालाको तीनटाको एकैचोटि एबीसी भनेर दिएको छ है अब ए को गिभनमा हेर्ने भएपछि के दिएको छ ए को गिभनमा सबभन्दा सुरुमा मार्केट प्राइस भ्यालु अफ बोन यसलाई भने के लेख्छौँ V0 अथवा P0 जे लेखे पनि हुन्छ ल कति दिएको छ ₹850 त्यस पछाडि 10 इयर म्याच्युरिटी पिरियड यसलाई के डिफाइन गर्छौँ एन हाउ मच 10 इयर्स पार भ्यालु डिनोट हुन्छ क्यापिटल एम यो जहिले पनि कति 1000 त्यस पछाडि पेज इन्ट्रेस्ट कति भनेको छ 12% कुपन इन्ट्रेस्ट आई कति भनेको छ 12% अफ पार भ्यालु द्याट मिन्स त्यो भने कति आयो रुपीज इन्ट्रेस्ट पेमेन्ट सेमी एनुअल भन्दै
इन्ट्रेस्ट पेमेन्ट कसरी सेमी एनुअली ल अब निकालौँ YTM को है ओहो अब यसको लफडा छ ट्राई गर्ने दुनिया गर्नुपर्छ ल नाउ एप्रोक्सिमेट YTM ल भन फर्मुला के हुन्छ सेमी एनुअल वालाकोमा I/2 हुन्छ माथि माथि खोज्छु है मैले यसको फर्मुला त यता न उता परेको हुन्छ के गर्ने लेख्दा सजिलो हुन्छ टाइप गर्दा लफडा छ हो सम्झिँदा नि त्यस्तै छ सर सम्झँदा सम्झिन्छ सम्झे त्यस्तो छ भन्छ फेरि यसले यसमा लेखिदिनुहुन्छ त्यो प्रोडक्सनको त झन् व्हाइट बोर्डमा लेख्दा त झनै अझै कति अप्ठ्यारो हुन्छ त्यही भएर मैले यो एप्लाई गरेको यहाँ लाइन आएन सबै च्याप्टरमा यसै गरी लेख्न मिल्ने त हुन्न होला सर हाम्रो हजुर फाइनान्सको सकेसम्म मिल्छ जस्तो लाग्छ मलाई ए फाइनान्सको मिल्छ अब मैले यसलाई चेन्ज गर्दै गएँ है यो चाहिँ एनुअलको भयो अब I/2 हो त्यस पछाडि m - v0 डिभाइड बाइ के भयो 2n अर्को m + v0 डिभाइड बाइ 3 ल यही भयो यो भन्दा केही पनि छैन ल अब I भनेको छ 120 डिभाइड बाइ 2 प्लस ब्र्याकेट ओपन m भनेको 1000 माइनस 850 ब्र्याकेट क्लोज डिभाइड बाइ 2 इन्टु n भनेको कति वर्ष अरे 10 इयर्स बाइमा बनाएको है अब होल ब्र्याकेट m भनेको 1000 प्लस 2 इन्टु 850 ब्र्याकेट क्लोज डिभाइड बाइ हाउ मच 3 नजुक किन है त्यो चाहिँ बाइ हो त्यहाँ लाइन मात्र छैन 60 प्लस 2 इन्टु 10 को चाहिँ 2/n छ नि फुललाई पुरैलाई हो कि m - v0 को डिभाइड बाइ m - v0 लाई मात्र m - v0 लाई त्यही भएर त 60 लेखिहालेँ नि मैले 60 प्लस गरिहाल्दै हैन त्यही भएर अब के गर 1000 - 850 गर्दा 150 भयो 150 डिभाइड बाइ 20 गर कति हुन्छ 7.5 7.5 p ल है बाइ यही लेखेँ मैले ल भन बाइ डाइरेक्ट गर्न पाउँछु ल 850 इन्टु 2 1600 1700 1727 900 भयो ल 900 आउँछ सर इक्वल्स टु 67.5 डिभाइड बाइ 900 कति आउँछ 0.075 अनि त्यति यति आन्सर यति नै राखेछ के त्यसो भए यसको त ट्राई गरेन के हो मेरो यही क्याल्कुलेसन मिस्टेक भएर लो हुँदा क्याल्कुलेसन मिस्टेक गर्ने यसलाई त हुन्छ नि तरिका एउटा प्लस माइनस मिस्टेक गर्ने हो त्यहाँ माथि 60 - 7.5 लेखेछु माथि ल अब यस के गर्नुपर्छ ल भने यति भएपछि 7.5 आएपछि अब ट्राई गर्ने 7 र 8 मा नाउ ट्राई एट पहिला गर 7% ल v0 इक्वल्स टु के हुन्छ फर्मुला I/2 ब्र्याकेट PVIFA त्यस पछाडि k डिभाइड बाइ 2 कमा 2n ब्र्याकेट क्लोज प्लस m ब्र्याकेट ओपन सरी यहाँ किन ब्र्याकेट क्लोज गरियो र PVIF k डिभाइड बाइ 2 कमा 2n
ल भन है आई कति रे 60 आई के को 60 भन्छ अहिले 120 2% का 12 60 भनेको 120 डिवाइड बाई 2 ब्रैकेट PVIFA के कति भयो 7 डिवाइड बाई 2% ए हैन 7 डिवाइड बाई 2 हुन्न 7 कमा 2 इन्टु n कति म क्वेशन सोध्छु है त्यो 7 डिवाइड बाई 2 किन हुन्न भन्ने कुरामा चाहिँ किन हुन्न ल भन माथि YTM नै सेमी एनुअल निकालिसक्यो त गुड यो मिस्टेक गर्छन् है धेरैले याद राख यहाँ 7 डिवाइड बाई 2 गर्छ त्यो 7 डिवाइड बाई 2 गर्न पाइदैन है नाउ ट्राई एट 7% भनेको 7% आफैमा के हो सेमी एनुअल लियो हामीले YTM क्याल्कुलेट गर्दा नै के गरेका छौं डिवाइड बाई 2 गरेर गरिसकेका छौं दैट मीन्स यो 7 आफैमा के हो सेमी एनुअल लियो आफैमा सेमी एनुअल हो भने फेरि यहाँ आएर 7 डिवाइड बाई 2 गरे भने चाहिँ त्यो क्वार्टरलीमा जान्छ त्यो गर्ने काम चाहिँ नगर्नु है ल गरै 60 ल अलि फास्ट इन्टु डाइरेक्ट भन्दै त कति आउँछ 7% 20 इयर्स मा 10.5940 10.5940 10 point हजुर सर 10.5940 plus 1000 into 0.2584 0.2584 ल आन्सरै भन्दिनु सिधै $894.04 894.04 फेरि के गर्ने 8 मा ट्राई गर्ने सर 8% ल भट्टाभट ल म सजिलो है कपी पेस्ट गर्ने फर्मुला सेम भयो 7 लाई के बनाउँछु मैले त 8 बनाउँछु बस $9.8181 plus 1000 into 0.2145 now write the answer how much 850 भन्दा कम 3. कति 803.58 3.58 ल now by interpolation ल equals to के हुन्छ रे LR plus के हुन्छ र भन PVLR minus V0 PVLR minus V0 upon PVLR minus PVLR minus PVHR HR minus LR HR minus LR
LR भनेको हाउ मच 7% प्लस ब्याकेट नराखेर जोकिन्छ कि क्या PVLR कति आयो 894.04 माइनस V0 कति 850 डिवाइड फेरि ब्रैकेट PVLR 894.04 minus PVHR 803.58 bracket close bracket open 8 minus 7 plus यो हुन्छ 34.04 44 यसरी 44 हुन्छ सर यो कति आउँछ 90.46 946 उता 1 हुन्छ छोड्देऊ ल कति 3.48 0.48 मात्रै अझ पछाडी 68 6 होला के त्यही भएर मैले सोधेकै that means equals to 7.486% ल यो चाहिँ के भयो सेमी एनुअल भयो अब यसलाई के गर्छौं एनुअल YTM मा के गर्छौं कन्भर्ट गर्छौं that means 7.486 into 2 कति आउँछ 14.972 मैले खास यसको लागि यो अब स्टेप वाइज यो भयो यो गराएँ हैन खास मलाई बी र सी को लागि है बी र सी को त्यही धेरै हिसाब छैन एउटा हिसाब छ त्यही भएर है बी मा हेर त्यसै जीरो कुपन बोन्ड भनेको छ है जीरो कुपन बोन्ड हो सेलिङ भनेको भ्यालु अफ बोन्ड V0 कति दिएको छ 321 दिएको छ है गिभनमा ल गिभनमा चाहिँ भ्यालु अफ बोन्ड V0 कति दिएको छ रुपीस 321 अनि अर्कै छ म्याच्युरिटी कति भनेको छ 1000 भनेको छ 10 इयर्स भनेको छ ल आर भ्यालु m कति 1000 म्याच्युरिटी पिरियड कति 10 इयर्स ल अब जीरो कुपन बोन्ड हो भने YTM को फर्मुला के हुन्छ एनीबडी हुन्छ YTM को फर्मुला जीरो कुपन बोन्ड मा m divided by 1 plus kt को पावर m डिवाइड बाइ 1 plus kt को पावर m डिवाइड बाइ V0 पावर ल यस्तो है यो हजुर किन m भनेको 1000 डिवाइड बाइ V0 भनेको 321 पावर हो यो पावर कति 1 डिवाइड बाइ n भनेको 10 ल
त्यस पछाडि बल्ल -1 ल कति आउँछ ल भन यसको लागि एप्रोक्सिमेट केही हुन्न ट्राई गर्न पर्दैन है 0.12 हाँ 0.12 ट्याक्कै 1 2 total 1203 गरे चेक गर 0 कुपन बोनको लागि डाइरेक्ट हुन्छ यसको लागि के गर्न पर्दैन त डिफाइन गर्ने भए चाहिँ ट्राई गर्न पर्दैन है त्यसले एक्युरेट 12% निकाले हो आन्सरमा ल अब आयो परपेचुअल बोन के हुन्छ ल भने परपेचुअल बोनको लागि थर्ड वन सेलिङ भनेको भ्यालु अफ बोन दियो कुपन दिएको छ 10% एक सय पार भयो त 1000 भइहाल्यो ल अब कसरी गर्ने होला परपेचुअल बोनको ल भन वाइट टाइम निकाल्ने कसरी कसरी फर्मुला I by V0 I by V0 के गर्नै पर्दैन I कति 100 डिवाइड बाइ V0 कति 800 0.1 125 हुन्छ ल or 12.5% ल यसरी यो तीनटा वाला भयो यो चाहिँ ल यो चाहिँ गर्न सक्नु पर्छ अघि कसले हो मलाई 3.9 को सी सोधेको थियो है हो कसले 3.9 को सी सोधेको थियो मलाई ए र बी चाहिँ हैन सी हो सर 3.9 को सी मा मात्र के गर भने वी हैव टु क्याल्कुलेट द भ्यालु अफ बोन्ड नै हो बट भ्यालु अफ बोन्ड नट द एट द 0 इयर मा हैन 3 इयर्स मा निकाल्ने भन्छ V3 भनेर लेख रिमेम्बर V3 भनेर लेख अनि n कति लेख्ने त डिफाइन गर्ने भए V0 लेखेको भए 10 इयर्स लेख्थ्यौ भने अब n कति लेख 10 - 3 7 इयर्स लेख त्यति सबै फर्मुला सेम अब 3 वर्ष गइसक्यो भने n कति राख 7 इयर्स राख आउँछ है तर V0 लेख्न पाइन्न है रिमेम्बर V3 लेख ओके ल अब यति भएपछि त सक्छौ मैले 8 को यो तीनटै किन गराएको भने चाहिँ 0 परपेचुअल पनि सबै छ इल टु कल पनि रिमेम्बर वाइटिएम भइसकेपछि इल टु कल पनि सक्छौ अब कहाँसम्म गर्ने भन्ने कुरा मात्रै हो कहाँसम्म गर्छौ भन्ने मात्र कुरा प्रब्लम हो अरु केही प्रब्लम चाहिँ मलाई हो जस्तो चाहिँ लाग्दैन है अरु कुनैमा गएर अड्किन्छौ भन्ने चाहिँ मैले चाहिँ एक्सपेक्टेसन गरेको छु है अब मैले भन्ने भए त 15 सम्मै भन्छु ल अब एकैचोटी 16 बाट स्टक भ्यालुएसन छ 15 सम्म चाहिँ गर्नुपर्छ है सकिन्छ 15 सम्म
सकिन्छ सकिन्न अप टु 15 सकिएला नि सकिएला नि भन्छ यु मस्ट डु सबै रिपिटेड रहेछ ब्याचलरको रिपिटेड भयो भने गर्नु रिपिट भएर छोड्ने काम चाहिँ नगर्नु कमसेकम प्र्याक्टिस हुन्छ त्यो त प्र्याक्टिस गरिन्न। चाहिँ कन्ट हुन्छ त्यही भएर रिपिटेसन राख्नु कारणै फर्मुला कन्ट होस् स्टेप कन्ट होस् भनेर राखेको प्रब्लम नम्बर 14 चाहिँ इम्पोर्टेन्ट हो एक्जाममा म्याक्सिमम सोधेको क्वेसन हो 14 को केसमा चेक गर्छौ भने है 14 15 पनि सोधिरहेको क्वेसन है ल ओके ओके ल यति नै भोलि चाहिँ हामीले अब सकेसम्म 15 है 15 सम्म गर्यो भने आई थिंक यु वोन्ट गेट अ फ्री टाइम चाहिँ पाउँदैन त्यतिसम्म व्यस्त बनाइन्छ यसले हुन्छ ओके only this much for today. Thank you class. Thank you sir. Bye bye.